गाइज वेलकम टु द ड्रिम्स अफ स्टेज च्यानल। आज फेरि तपाईँको अर्जुन श्रेष्ठ आज होइन फेरि अर्को नयाँ कार्ड ट्रिक्स लिएर उपस्थित भएको छ होइन। यो कार्ड ट्रिक्स दमदार छ होइन, खतरा पर्फर्मेन्स भएको छ है। अघि नै मैले भिडियो बनाएको थिएँ होइन, यो गर्नुभन्दा पहिला मैले भिडियो बनाइसकेको थिएँ होइन। र यो खतरा तपाईँहरूलाई खतरा लाग्ला होइन, यो कार्ड ट्रिक्स है अन्तिमसम्म हेर्नु होला र ट्विस्ट हेर्न नबिर्सिनु होला है। र अहिलेसम्म लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने गरिदिनु होला, र नयाँ आउनुभएको छैन छ भने सब्सक्राइब गरिदिनु होला र बेलका आइकन दबाइदिनु होला है। र तपाईँहरूले अझै मेरो लेटेस्टहरू भिडियो हेर्न पाउनेछ होइन। धेरै इन्ट्रेस्टिङहरू म कार्ड ट्रिक्सहरू ल्याउने छु अझै तपाईँहरूको अगाडि होइन। र यसको ट्युटोरियल कसरी गरेको र रिभिल यसको पछाडिको के हो, के लुकेको छ तपाईँहरूलाई सबै डिटेलमा म भन्नेछु है। र यस्तै प्यार दिनु होला, यसरी सिकिरहनु होला र अरूलाई पनि फैलाएर सिकाउनु होला है तपाईँहरूले। र ओके नाउ लेट्स गो इन पर्फर्मेन्स। आज मैले चाहिँ पर्फर्मेन्स चाहिँ कसलाई गरेको भन्दाखेरि मेरो ममलाई गरेको छु होइन पर्फर्मेन्स। रियाक्सन कडाहा र त्यसपछि तपाईँहरूलाई ट्युटोरियल पनि देखाउनेछौँ। ओके सुरु गरौँ है त पर्फर्मेन्स। ओके सी हियर। ओके गाइज अब पर्फर्मेन्स हेर्नु होला है, कस्तो तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला र कमेन्टमा लेख्नु होला है। सबैभन्दा पहिला सुरुमा म उहाँलाई देखाउँछु। हेर्नुहोस् तपाईँले चाहिँ यहाँ कार्डहरू देख्नुभयो होला होइन, यहाँ चारवटा किङ देख्नुभएको होइन। र म तपाईँलाई एक उन्टा गरेर नै देखाउँछु, चिन्ता नगर्नु है। सबैभन्दा पहिला सुरुमा चाहिँ यो चाहिँ मेरो प्रोटेक्सन हो है, म यसलाई यहाँ राख्छु है। सबैभन्दा पहिला सुरुमा चाहिँ म तपाईँलाई देखाउँछु होइन, यो मेरो कार्डहरू चाहिँ है, यो चाहिँ मेरो कार्ड हो कि यो चाहिँ यति चाहिँ चारवटा चाहिँ मेरो कार्ड भयो होइन। अब म तपाईँलाई एक उन्टा गर्दै नि देखाउँछु, चिन्ता नगर्नु। यो सबैभन्दा पहिला सुरुमा किङ अफ स्पेड छ होइन, यो किङ अफ स्पेडलाई म तल राख्छु। यो एउटा भयो होइन किङ अफ स्पेड, र यसलाई साइडमा राखिदिन्छु होइन। त्यसपछि अब फेरि यो किङ अफ क्लब्स तपाईँले देख्नुभयो, यो दुईवटा भयो होइन। र फेरि यसलाई यस्तो गर्छु र फेरि यसलाई यसरी साइडमा राख्छु है, एक तल राख्छु होइन। अब त्यस फेरि अर्को किङ अफ हर्स नि देख्नुभयो, र यसलाई नि यस्तो गरेर फेरि यसरी नै गर्छु होइन। र लास्टमा किङ अफ डायमन्ड देख्नुभयो है। त्यसपछि अब यसलाई म यसरी साइडमा राखिदिन्छु है, क्लियर। अब त्यसपछि म तपाईँलाई अर्को प्रोटेक्सन देखाउँछु जुन चाहिँ म यता राख्छु साइडमा है। अब सबैभन्दा पहिला सुरुमा म तपाईँलाई यसरी देखाउँछु। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ एका हो कि होइन। अब यो चाहिँ म तपाईँलाई किन देखाउनु खोज्दाखेरि यो चाहिँ मेरो प्रोटेक्सन हो होइन। जस्तै अब म यसलाई यसरी गर्छु है, र यसलाई चाहिँ म उल्टाउँछु है। हेर्नुहोस् म यसलाई यसरी उल्टाउँछु होइन। अब त्यसपछि यसलाई यसरी उल्टाएर यहाँ राख्छु है, र यसलाई तल राखिदिन्छु। अब यो चाहिँ म यो एकालाई, यो एका छ नि यसलाई चाहिँ यहाँ राख्छु है, यसलाई चाहिँ म यहाँ राखिदिन्छु यसरी भयो, क्लियर छ है। अब त्यसपछि यहाँ कार्डहरू अझै कति धेरै छ होइन। अब जस्तै यो कार्डहरूलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ सबैभन्दा पहिला सुरुमा होइन यसलाई चाहिँ म यसरी काट्छु होइन, र अझै यसरी काटिदिउँ होइन, यसरी काटिदिउँ है। र हेर्नुहोस् मजाले काटेँ। तपाईँले अब यहाँ चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि होइन, जुन कार्ड चुज गरेर नि हुन्छ ऱ्यान्डम, नो प्रब्लम है। यसलाई यसरी राखिदिउँ। हेर्नुहोस् यो यिनीहरू कहीँ चल्या छैन होइन, मैले केही चलाएको छैन। अब त्यसपछि यहाँ हेर्नुहोस् तपाईँले जुन कार्ड नि चुज गर्न सक्नुहुन्छ। हेर्नुहोस् कुनै एउटा कार्ड हो, 10 अफ क्लब्स है, 10 अफ क्लब्स होइन तपाईँले चुज गर्नुभयो। अब पक्नु है, एकछिन पक्नु। तपाईँले यहाँ सिग्नेचर नि हान्न सक्नुहुन्छ है, फियर हुनु पऱ्यो नि त होइन गाइज। अब त्यसपछि ओके यहाँ देखाउनु है। ओके हेर्नुहोस् 10 अफ क्लब्स हो कि होइन, राम्रो रहेछ होइन। अब त्यसपछि अब यहाँ तपाईँको 10 अफ क्लब्स छ होइन। अब म यो उल्टाएर तपाईँको हात उता राख्नु त हो, यसरी राख्नु होइन। र म यो तपाईँको कार्ड यहाँ यसरी राखिदिन्छु है, र यसरी छोप्नु यसरी। अब त्यसपछि सुन्नु है, तपाईँको कार्ड नि त्यहाँ छ होइन। अब म यिनीहरूलाई चाहिँ अब के गर्छु भन्दाखेरि होइन, उहाँ राख्छु होइन। जस्तै उहाँ राख्छु, यहाँ राखिदिन्छु होइन तपाईँको कार्ड्स, र यिनीहरूलाई चाहिँ यसरी समात्छु है। अब जस्तै यहाँ मैले अहिले नि तपाईँलाई देखाइसकेँ, यहाँ चारवटा कार्ड चाहिँ यो किङ हो होइन। फेरि एकचोटि तपाईँलाई देखाइदिन्छु पनि होइन। जस्तै अब यो र यो हेर्नुहोस् किङ छ कि होइन, यो र यो है। त्यसपछि म यिनीहरूलाई यहाँ राख्छु होइन, यसलाई यहाँ राख्छु। र त्यसपछि तपाईँलाई अर्को नि देखाउँछु होइन। यहाँ पनि हेर्नुहोस् किङ देख्नुभयो होइन तपाईँले, हेर्नुहोस् है। अब त्यसपछि यसलाई नै म यसरी राखिदिउँ होइन। त्यसपछि यहाँ एका छ है क्या। अब त्यसपछि यसलाई चाहिँ म यसरी राखिदिउँ होइन। अब त्यसपछि म तपाईँलाई यो देखाउँछु होइन। यो हेर्नुहोस् यो नि किङ छ हो कि होइन, र यो नि हेर्नुहोस् यो नि किङ छ।
यो त एउटा जस किङ छ होइन। अब तपाईँको त्यहाँ तपाईँले राखेको ऐनी यसरी समात्यो, तपाईँको त्यहाँ कार्ड छ, यहाँ एका छ होइन। तर मैले के गरिसक्यो भन्दाखेरि तपाईँको कार्ड स्टिल गरिसकेँ कि, नहेर्नु है अहिले अहिले नहेर्नु होला होइन। तपाईँको कार्ड स्टिल गरिसक्यो होइन। र तपाईँले यहाँ के देख्नुहुन्छ भन्दाखेरि होइन, यहाँ चाहिँ तपाईँले तपाईँको साइन गरेको कार्ड देख्न सक्नुहुन्छ, 10 अफ क्लब्स हेर्नुहोस् है। र तपाईँले यहाँ चाहिँ के देख्न सक्नुहुन्छ भन्दाखेरि होइन, मैले अघिदेखि एक्का राखेको थियो कि होइन, त्यो एक्का चाहिँ तपाईँको हातमा चेन्ज हुन्छ हेर्नुहोस्। र एक्का तपाईँले यहाँ देख्न सक्नुहुन्छ। द्याट्स अ ट्रिक गाइस। अब ट्युटोरियल हेर्नु होला है। र अब तपाईँलाई कस्तो लाग्यो होइन? ओके गाइस, अब ट्युटोरियलको है पालो होइन, लेट्स गो इन्टु ओके गाइज, अब ट्युटोरियलको पालो होइन। अब सबैभन्दा पहिला चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि होइन, जादु देखाउनलाई चाहिँ सबैभन्दा पहिला सुरुमा हामीलाई चाहिन्छ 4वटा किङ र एउटा एक्का होइन। अब यिनीहरूलाई चाहिँ कसरी सेटअप राख्नु पऱ्यो भन्दाखेरि तपाईँले चाहिँ यसरी है, यसरी राखेको हुन्छ, रेड रेड ब्ल्याक ब्ल्याक होइन। र यसलाई चाहिँ यहाँ प्रोटेक्सनको लागि भनेर राख्ने होइन। र यसलाई चाहिँ तल सिधै तल यसरी हल्का मिलाउँ न, यस्तो गर्नाले यस्तो भनौँ न है। ल अब यसलाई चाहिँ यसरी हो, यस्तो, अनि यता 4वटा यस्तो है। अब त्यसपछि अब तपाईँले सुरु चाहिँ अब कसरी गर्नु भन्दाखेरि पहिला स्पेक्टेटरलाई चाहिँ अब भन्नु कि अब मैले चाहिँ यहाँ 4वटा किङ छ होइन, 4वटा किङ छ जुन चाहिँ 4वटा किङ छ होइन, जुन चाहिँ के हो, यो चाहिँ प्रोटेक्सनको लागि चाहिँ मैले राखेको हो भनेर भन्नु होइन। त्यसपछि के गर्नु भन्दाखेरि होइन, त्यसपछि अब ओके गाइज, अब ट्युटोरियलको पालो। सबैभन्दा पहिला सुरुमा चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि 4वटा किङ र एउटा एस अफ जुन भयो नि होइन, जुन ऱ्यान्डम कार्ड भयो नि राख्नुहोस् होइन। त्यसपछि अब तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि यो 4वटालाई चाहिँ यसरी माथि यहाँ राख्नुहोस् है। त्यसपछि एकालाई यहाँ तल यसरी सेटअप हुन्छ होइन। त्यसपछि अब तपाईँले के गर्नु भन्दाखेरि अब सुरु गर्नु, अब पहिले सुरुमा यस्तो भन्नु कि अब प्रोटेक्सन, सबैभन्दा पहिला सुरुमा चाहिँ म मेरो प्रोटेक्सन कार्ड राख्छु भन्नु होइन स्पेक्टेटरलाई। अब अनि टक्कै यसरी देखाउनु, यसरी तपाईँले यसरी देखाउने बेला चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि होइन, यो छ नि, यो जुन कार्ड छ नि, योभन्दा यो 4वटा भन्दा तलको यो एउटा कार्डलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो, पिङ्की ब्रेक लिनु पऱ्यो कि, बुझ्नुभयो। अनि पिङ्की ब्रेक लिने बेला अनि टक्कै यसरी यो 4वटा देखाउँदाखेरि यहाँ पिङ्की ब्रेक लिने र अनि टक्कै यसरी राख्ने, टक्कै यसरी राख्ने, अनि लिँदाखेरि चाहिँ यो सँगै लिने यो होइन। अब त्यसपछि तपाईँले यो सँगै लिएपछि अब यसलाई चाहिँ यसरी राख्नुलाई अगाडिबाट हेर्दा देखिँदैन, पछाडिबाट हेर्दा यसरी देखिन्छ होइन। अब त्यसपछि तपाईँले के गर्नु होला भन्दाखेरि एकुन्टा गर्दै देखाउनु होला कि। अब जस्तै अब फर्स्ट कार्ड चाहिँ अब किङको क्लब्स हो होइन भन्ने, अनि टक्कै यस्तो गर्ने र यसलाई यसरी राख्ने है। अब फेरि अब सेकेन्ड कार्ड चाहिँ किङको स्पेड्स हो भन्ने, यसरी गर्दै यसरी राख्ने, अनि थर्ड यस्तो गर्ने, अनि लास्टमा फोर्थ दियो भयो। तर हामीले यति गरेको बेला हामीले के गरिसक्नुपर्छ भन्दाखेरि होइन, खास गरी यहाँ हेर्नुहोस्, यहाँ अब 3टा कार्ड मात्र बाँकी भयो। कसरी बाँकी भयो भन्दाखेरि होइन, मैले के गरेँ भन्दाखेरि फर्स्ट सुरुमा हेर्दा किङ अफ क्लब्स यहाँ र एउटा कार्ड यहाँ। मैले के गरेँ भन्दाखेरि होइन, तपाईँले फेरि म देखाउँछु है यति बेला के गर्नुपर्छ भनेर। यस्तो हुन्छ होइन, तपाईँले चाहिँ यहाँ यसरी यो पछाडि चाहिँ एउटा कार्डलाई चाहिँ यसरी राख्नु होला होइन, जुन चाहिँ तपाईँले पिङ्की ब्रेक लिएर यसरी लिनुभयो नि, यसलाई चाहिँ यसरी राख्नु होला है। अनि टक्क अब तपाईँले यो एउटा तानेर यसरी यसलाई यसरी भित्र हाल्नुहुन्छ नि, त्यति बेला चाहिँ यो 2टालाई चाहिँ छोड्नु होला। यसरी छोडेपछि यो कार्ड देखिँदैन होइन, यो कार्ड चाहिँ यहाँभित्र गए जस्तो देखिन्छ। अनि यसरी नै, अनि अरू चाहिँ यहीँ नै राख्नु होला होइन, टक्क यसरी र यसरी देखाउनु होला है। ल फर्स्ट चाहिँ यही हो होइन। अब त्यसपछि तपाईँले यहाँ 4वटा कार्ड छ जस्तो देखिन्छ होइन, स्पेक्टेटरलाई त त्यस्तै लाग्छ नि त। अब यो कार्ड चाहिँ तपाईँले यसरी राख्नु होला यता होइन। अब त्यसपछि अब तपाईँको यहाँ कार्ड छ कि होइन, अब त्यसपछि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि कार्डलाई पुरै यसरी उल्टाउनु पऱ्यो होइन। त्यसपछि तपाईँले यहाँ एका देखाउनु पऱ्यो, अनि यो चाहिँ मेरो अर्को प्रोटेक्सन हो भन्ने होइन। यो भन्दा भन्दै चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि पछाडिबाट चाहिँ यसरी 2टा चाहिँ कार्ड तल झार्नु पऱ्यो यसरी बिस्तारै होइन। अब यो 2टा कार्ड यसरी तल झारेपछि होइन, यसरी
यो दुईटा कार्डलाई तल झारेपछि तपाईँले यसरी टक्कै यसरी राख्नु होला है। त्यसपछि के गर्नु, यसरी यो औँलाले यसरी साइडमा लगाएर यस्तो गर्नु होला हैन। अब त्यसपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसरी यो यसले यसरी धकालेर यसरी उल्टाउनु पर्यो। यसरी उल्टाउँदाखेरि फेरि तपाईँले फेरि अहिलेको जस्तै गर्नुपर्छ हैन। टक्कै यसरी उल्टाउने बेला टक्क इनार पनि झारिदिने, बुझ्नुभयो नि। जस्तै यता हेर्नु, यो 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 हेर्नु है, यस्तो हुन्छ हो कि न। टक्कै यसलाई उल्टाउने बेला चाहिँ यसरी इनार पनि झारिदिनु। मेरो हल्का बिग्रेको एकछिन है, यसरी झार्नु है। अब म सरर गर्छु है, अब तपाईँलाई फेरि गर्छु, गरेर देखाउँछु। यो यस्तो हुन्छ हैन, यसरी ल्या हुन्छ र यहाँ तपाईँको एक्का हुन्छ हैन। टक्कै एक्का लिने बेला यसरी छोड्नु हैन, यसरी छोडेपछि अनि यसलाई चाहिँ तल राख्नु। यस्तो भयो भने के हुन्छ, तपाईँको एक्का त यो हो, एक्का त यहाँ छ, तर स्पेक्टेटरले त एक्का त कुन ठान्छ, यो टपको ठान्छ नि त। तर टपमा चाहिँ के हुन्छ, अब किङ हुन्छ हेर्नुहोस् है। अब किङलाई चाहिँ हामीले यहाँ राख्ने, तर स्पेक्टेटरले चाहिँ एक्कालाई राखे जस्तो देखिन्छ हैन। अनि एक्कालाई यसरी राख्यो भन्नुहोस् हैन। त्यसपछि फेरि यहाँबाट दुईटालाई यस्तो यसरी समातिरहेको बेला तपाईँले दुईटालाई यसरी लिनुहोस्, यसरी। अब यो छ नि दुईटालाई यसरी भनौँ न हैन, यसरी दुईटालाई लिनुहोस् है, यसरी। अब यो दुईटालाई लिएर यसरी गर्नु हैन। त्यसपछि फेरि यस्तो बनाउनु, यस्तो यस्तो दुईटालाई यसरी माथि लिएर यस्तो बनाउनु हैन। त्यसपछि के गर्नु भन्दाखेरि अब कार्डलाई चाहिँ यता धकाल्नु, यसरी यता धकाल्नु यसरी। अनि यता धकालेर यसलाई चाहिँ माथि राख्नु, अनि यो दुईटालाई चाहिँ छोडेर अनि बाँकीकोलाई चाहिँ निकाल्नु यसरी। यस्तो गरेपछि के हुन्छ भन्दाखेरि एक्का चाहिँ सबैभन्दा बटममा बस्छ कि यसरी है। अब त्यस्तो भएपछि अब हाम्रो ट्रिक्स हल्का आदि भइसक्यो हैन। अब त्यसपछि तपाईँले के गर्नु भन्दाखेरि स्पेक्टेटरलाई चाहिँ अब यहाँबाट जुन कार्ड लिए नि आफ्नै फ्री चोइस दिनु हैन। त्यसपछि अनि यसरी फ्री चोइस दिनु है। अब त्यसपछि जुन कार्डले नि हामीलाई के फरक पर्दैन, किनकि हाम्रो यहाँ एक्का त यहाँ बसिसकेको छ हैन। अब त्यसपछि हामीले अब फ्री चोइस दिने यसरी। र स्पेक्टेटरले ल जस्तो मानौँ 8 अफ हार्ट्स चुज गर्नुभयो अरे हैन। अनि त्यसो हामीले साइन गरेर दिने हैन। साइन अथवा यतिकै गरे हुन्छ, साइन गऱ्यो भने झन् स्ट्रङ हुन्छ हैन। अनि साइन गरेर दिएको बेला चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसलाई यस्तो नगरिकन चाहिँ यसलाई चाहिँ यसरी हातलाई चाहिँ यस्तो गरेर यसरी राख्नु पर्यो। यसरी राखेपछि के ठान्छ स्पेक्टेटरले यो चाहिँ तलको भएको भन्ने ठान्छ। अनि त्यति बेला अनि स्पेक्टेटरलाई माग्नु र कार्ड अनि यस्तो गर्नु हैन, छेक्नु स्पेक्टेटरलाई अनि टक्क यसको माथि यसरी राखिदिनु है। यसको माथि राखिदिनु हैन, टक्क बुझ्नुभयो नि। जस्तै अब यहाँबाट छानेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यस्तो गरेर यसरी राख्नु पर्यो हैन, यसरी राख्नु पर्यो टक्क, यो चाहिँ देखाउनु पर्यो हैन। अनि त्यसपछि के गर्नु पर्यो, स्पेक्टेटरलाई उसको कार्ड मागेर अब जस्तै अब राम्रो सिग्नेचर रहेछ भन्ने अथवा के भनेर हैन, टक्क अब लिएर अनि टक्क यहाँ राख्नु हैन। अनि यहाँ राखेपछि अब तपाईँको कार्ड हात दिनु भन्ने हैन। अनि टक्क डबल लिफ्ट गर्ने, यसमा डबल लिफ्ट गरे नि हुन्छ हैन। यसरी टक्क हेर्नुहोस् डबल लिफ्ट गरेको छ मैले हैन। टक्क यसरी डबल लिफ्ट गरेर टक्क यसरी राख्नु र एक्का चाहिँ यता दिने यसरी। अनि उहाँले चाहिँ यसरी समात्छ, उसले चाहिँ अब आफ्नो कार्ड समाते जस्तो लाग्छ हैन। अनि त्यसपछि अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यसपछि तपाईँले यस्तो अब यहाँबाट तपाईँले धेरै जस्तो मान्छेहरू यसमै नर्भस हुन्छ कि हल्का डराउँछ कि देख्छ कि भनेर कि। जस्तै अब नडराइकन हैन, सिम्पल्ली म तपाईँलाई सिकाउँछु हैन। यो कान्छी औँलाले चाहिँ यसलाई हल्का बिस्तारै प्रेसर दिएर धकाल्नु हैन, कार्ड आफै माथि आउँछ कि यस्तो गर्नु हैन। र बिस्तारै बिस्तारै धकाल्नु हैन, कार्ड हेर्नु यसरी माथि आउँछ यसरी। यसरी हेर्नु म तपाईँलाई देखाउँछु हैन। यसरी बिस्तारै धकाल्नु हैन, अनि यस्तो गर्नु र कार्ड आफै माथि आउँछ हैन। अनि आएपछि तपाईँले के गर्नु भन्दाखेरि यसरी टक्कै यसलाई तल यसरी दुईटा हातले यसरी तल गरेर टक्क यसरी गर्नु कि र यसलाई समात भनेपछि तपाईँको क्लियर हुन्छ। नडराइकन नर्भस नभइकन तपाईँले गर्न सक्नुहुन्छ है। हिम्मत राख्नुहोस्, तपाईँले सक्छ हैन, सजिलो हुन्छ। त्यसपछि तपाईँ यो स्पेक्टेटर्सको कार्ड यहाँ आउँछ हो किन। अब अघि नै मैले स्पेक्टेटर्सलाई यहाँ 4वटा कार्ड देखाएको थियो नि त। अब अहिले 4वटै छ भनेपछि त यहाँ केही तपाईँलाई शङ्का नि हुँदैन क्या, त्यही र बुझ्नु नि तपाईँले के गर्नु पर्यो भनेर। अब त्यसपछि तपाईँले के गरे, अब यस्तो गरेपछि अब तपाईँले के गर्नु भन्दाखेरि हैन, तलको कार्ड निकाल्नु हैन। त्यसपछि यो सबैलाई यसरी उल्टाउनु र यसलाई उल्टाउनु यसरी यसरी दुईचोटि उल्टाउनु र यसलाई चाहिँ नदेखाउनु है। यसलाई चाहिँ नदेखाइकन हल्का कालोलाई हल्का हल्का कालो देखाएर हेर्नुहोस् यो कार्ड एउटा भयो, दुईटा यो कार्ड भयो भन्ने। र यो माथिको कार्डलाई चाहिँ तपाईँले यसरी राख्नुहोस् है। अनि त्यसपछि तपाईँले यसरी
फेरि 2टा कार्ड एक बासाबास के हो भनेर देखाउनुहोस् होइन र यसलाई चाहिँ यसरी राख्दिनु हुन्छ होइन। त्यसपछि अब यहाँ मेन चाहिँ के भन्दाखेरि अब टक्क तपाईँले यो माथिकोले चाहिँ तललाई यसरी गर्नु र माथिले यसरी समात्नु है, यस्तो हुन्छ होइन र यस्तो गर्नु है। त्यसपछि तपाईँले के गर्नु भन्दाखेरि टक्क तलको कार्ड यसरी देखाउनु। त्यही देखाउने बेला चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यो हातलाई चाहिँ यसरी धगाल्नु पऱ्यो अम्लालाई, अनि यस्तो गर्नुहोस् र यसलाई यसरी गर्नुहोस् होइन। अनि यो बिचमा आयो नि त जसरी नि होइन, अनि बिचमा आएपछि तपाईँले यसरी राख्नुहोस् र मेन अनि बल्ल डिस्क्राइब गर्नुहोस्। अब तपाईँको यहाँ आफ्नो चुज भएको कार्ड यहाँ छ होइन। अब मेरो यहाँ 51 पर्खिन्थ्यो होइन भनेर अनि टक्क 1 2 3 गर्नुहोस् र टक्क यस्तो गरेर टक्क उहाँको सिग्नेचर भएको कार्डलाई तपाईँले देखाउनुहोस् है। अब त्यसपछि अझ तपाईँले अर्को यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको यसरी छोपिरा हुन्छ नि त उहाँले त। अब त्यसपछि अनि यो छोपेको कार्ड चाहिँ एका हो भनेर देखाउनुहोस् र कार्ड यहीँ इन्ड हुन्छ, यही नै हो कार्टुनिक्स होइन, कार्डको छुप्पाको स्तम्भ भनौँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु होला है, र लाइक गर्न नबिर्सिनु होला। यस्तो भिडियो गरेको छ लाइक कमेन्ट सेयर गरिदिनु होला, र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला यार। अनि अरू जादुहरू पनि यस्तै ट्रिक्सहरू म ल्याउनेछु तपाईँको माझमा, र तपाईँहरू पनि अरू सिकाउँदै जानु। ओके, see you, bye and have a nice day.